नेपालीहरूको महान पर्व विजया दशमीको तेस्रो दिन आज चन्द्रघण्टा देवीको पूजा गरिँदै आजदेखि निर्वाचन आचार संहिता लागू हुने, समानुपातिक तर्फको बन्द सूची सहमतिमा तयार पारेको हो भन्दै नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई, जनताले अनुभूति गर्ने गरी कानून निर्माण नभएको पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको आरोप, राष्ट्रपतिबाट असंवैधानिक काम भएको राष्ट्रिय सभाकी निवर्तमान सांसद नन्दा चपाईको टिप्पणी, हाम्रो खबरदारी देउबालाई मात्र होइन शेखरलाई पनि हो भन्दै नेपाली कंग्रेसका नेता गुरुराज घिमिरेको टिप्पणी, राप्रपाको वरिष्ठ उपाध्यक्ष बन्न रविन्द्र मिश्र सहमत, पार्टी एकता छिट्टै हुने, सरकारी स्रोतबाट पूर्व पश्चिम रेलमार्ग बनाउन नसकिने यातायात मन्त्रालयको निष्कर्ष, काठमाडौँ महानगरको बजार अनुगमन, सरकारी गोदाममा नै अखाद्य सामग्री भेटियो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा चङ्गा उडाउन प्रतिबन्ध, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई अवकाशपछि पूर्व प्रधान न्यायाधीश तरहकै सुविधा दिइने, शिक्षा मन्त्री देवेन्द्र पौडेलले गरे सीपीएफमा हस्ताक्षर, के हो त सीपीएफ, यसको बारेमा पुरै जानकारी, वैदेशिक रोजगारीका क्रममा ठगिएकाहरूलाई 48 करोड भन्दा बढी क्षतिपूर्ति, ब्याजदर नियन्त्रण नभए व्यवसायीहरू पलायन हुने अवस्था आउने नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठको भनाई, असोजको 24 गतेदेखि ग्रीन हाइड्रोजन सम्मेलन हुने, हेल्थ असिस्टेन्ट संघ नेपालले दियो स्वास्थ्य मन्त्री खापुङलाई ज्ञापन पत्र, विद्युत प्राधिकरणले बाल्यो कोटेश्वर सूर्यविनायक सडकमा स्मार्ट बत्ती, सडक बन्यो झिलिमिली, ठमेल पर्यटन विकास परिषदको आयोजनामा विश्व पर्यटन दिवसका अवसरमा प्रभात फेरी, पोखरा विमानस्थलमा पर्यटकलाई बाजागाजा सहित स्वागत, अमेरिकी सहायक विदेश मन्त्री ट्रुडो नेपाल आउँदै, लेटाङमा अपाङ्गता भएकी किशोरीमाथि बलात्कार, शेयर बजारमा दोहोरो अङ्कको वृद्धि, बङ्गलादेशमा डुङ्गा दुर्घटना हुँदा 43 जनाको मृत्यु, पाकिस्तानलाई $10 मिलियन दिने अमेरिकाको घोषणा, अञ्जन विष्टको ह्याट्रिकमा नेपालले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बङ्गलादेशमाथि सहज जित हात पार्यो, दमौ राष्ट्रिय खेलकुद प्रतियोगितामा 5500 खेलाडीहरू दर्ता भए, नेपाल T20 लिगका लागि आइसिसीले दियो स्वीकृति र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी हाम्रो भान्सामा हुने मेथीले स्वास्थ्यमा कस्तो खालको फाइदा गर्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ, हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल असोजको 12 गते बुधबार इस्वीसम्म सन् 2022 सेप्टेम्बर 28 तारिक। आज विश्व रेबिज विरुद्धको दिवस, अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस पनि आज रहेको छ। सम्पूर्ण दिवसको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, देश तथा विदेशका मुख्य घटनाहरू छोटकरी रूपमा प्रस्तुत गर्छौँ। तपाईलाई हेर्नै पर्ने काम लाग्ने महत्त्वपूर्ण खबर छन्, त्यसकारण हामीलाई अन्तिमसम्म हेर्नुहोला। ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायतका सामग्रीहरू अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेट का लागि तपाईले अहिलेसम्म हामीलाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो चोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ दशैंको तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरिँदै गरेको प्रसङ्गबाट। आज बडा दशैंको तेस्रो दिन चन्द्रघण्टा भगवतीको पूजा हुँदैछ। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा रूपहरूको पूजा गर्ने परम्परा छ। नवरात्रका 9 दिनमा पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा गर्ने गरिन्छ। दशैंको तेस्रो दिन आज देशभरिका नवदुर्गाका मन्दिर तथा शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागिरहेको छ। काठमाडौँ भित्र गुह्येश्वरी, मैतीदेवी, दक्षिणकाली, कालिका स्थान, शोभा भगवती, तलेजु भवानी, विजेश्वरी, नक्साल भगवती, भद्रकाली र इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा दर्शनार्थी बढेका छन्। उपत्यका बाहिर धरानको दन्तकाली, भोजपुरको सिद्धकाली, ताप्लेजुङको पाथीभरा, गोर्खाको मनोकामना, पोखराको बिन्दवासिनी लगायतका शक्तिपीठहरूमा भक्तजनहरूको भिड लागेको छ। दशैंको तेस्रो दिन यहाँहरूलाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। चन्द्रघण्टा देवीको आज पूजा हुँदैछ। माता चन्द्रघण्टाले यहाँहरू सबैको रक्षा गर्नुहोस्। कृपया आफ्नो शुभकामना सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
आजदेखि निर्वाचन आचार संहिता लागू हुँदैछ। निर्वाचन आयोगको मंगलबार बसेको बैठकले आजदेखि निर्वाचन आचार संहिता कार्यान्वयन गर्ने निर्णय गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। निर्वाचन आचार संहितामा संघीय सरकारका प्रधानमन्त्री, मन्त्री, प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री तथा स्थानीय तहका कार्यपालिका सदस्य चुनाव प्रचार प्रसारमा हिँड्न नपाउने व्यवस्था छ। दलहरूले भने आचार संहिताको यो व्यवस्थाप्रति आपत्ति जनाएका छन्। उनीहरूले राजनीतिक व्यक्तित्व भएकाले पार्टीको जनमत बढाउन मन्त्रीहरूलाई पनि चुनाव प्रचारमा जान दिनुपर्ने दलहरूको मत छ। निर्वाचन आचार संहिता लागू भएपछि सरकारी, अर्ध सरकारी वा सार्वजनिक संस्थाले कुनै परियोजनाको स्रोत, साधन र सम्पत्ति दल तथा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग गर्न पाउने छैनन्। त्यस्तै चुनाव प्रचार प्रसारमा सरकारी, अर्ध सरकारी निकाय, विद्यालय, विश्वविद्यालयलाई प्रयोग गर्न पाइने छैन। राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अंकित ज्याकेट, कमिज, भेस्ट, टी-सर्ट, क्याप, गम्छा, झोला जस्ता सामग्री उत्पादन र प्रयोग गर्न पाउने छैनन्। बालबालिकालाई चुनाव प्रसारमा लगाउन पाइने छैन भने सामाजिक सञ्जालमा गलत, भ्रामक वा द्वेषपूर्ण सूचना प्रवाह गर्न वा गराउन पनि पाइने छैन। निर्वाचनमा प्रतिकूल प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न वा झुट्टा साइट खोल्न नपाउने आचार संहितामा उल्लेख छ। सामाजिक सञ्जालमा निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले हुच्याउने, दुष्प्रचार गर्ने, भ्रामक सूचना सम्प्रेषण गर्ने, अपमान गर्ने, द्वेषपूर्ण भाषण गर्ने जस्ता टीका टिप्पणी गर्न नपाइने उल्लेख छ। कुनै प्रयोजनका लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्री निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी सामाजिक सञ्जालमा शेयर, ट्याग, कमेन्ट पनि गर्न नपाइने आचार संहितामा उल्लेख गरिएको छ। यसैबीच आचार संहितामा आयोगले 2 तहको अनुगमन संयन्त्रको प्रस्ताव गरेको छ। आयोगले केन्द्रमा निर्वाचन आयुक्तको नेतृत्वमा केन्द्रीय आचार संहिता अनुगमन समिति र हरेक जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति गठनको प्रस्ताव गरेको हो। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले नेपाली कांग्रेसले आगामी निर्वाचनका लागि समानुपातिक तर्फको बन्द सूची सहमतिमा नै तयार पारेको दाबी गर्नुभएको छ। पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले यस्तो दाबी गर्नुभएको हो। उहाँले समानुपातिक तर्फको बन्द सूची निर्वाचन आयोगमा पठाउने निर्णय आम सहमतिबाट भएको र यसमा सहमतिबाट पदाधिकारी, पूर्व पदाधिकारी, संसदीय बोर्डका सदस्यहरू संलग्न रहेको बताउनुभयो। उहाँले समानुपातिक तर्फको बन्द सूचीमा कुनै एक पक्षको पक्ष पोषण र अर्को पक्षको कमजोर पार्ने काम नभएको दाबी गर्दै एकलौटी गरियो, छलफल नै भएन भन्ने कुरा कुनै पनि सत्यता नरहेको जिकिर गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सांसदहरू आफै गैर संसदीय क्रियाकलापमा लाग्ने अवस्था रहेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। नेपाल कानुन समाजले काठमाडौँमा आयोजना गरेको संघीय संसदको 5 वर्ष एक सिंहावलोकन अनुगमन तथा पर्यवेक्षण प्रतिवेदन माथिको छलफलमा भाग लिँदै उहाँले यस्तो धारणा व्यक्त गर्नुभएको हो। पूर्व प्रधान न्यायाधीश श्रेष्ठले सांसदहरू दलको कब्जामा रहँदा संघीय संसदले 5 वर्ष कार्यकालमा जनताले अनुभूति गर्ने गरी कानुन निर्माणको काम गर्न नसकेको पनि बताउनुभयो। उहाँले विकास निर्माणको काममा बढी ध्यान दिनुपर्ने भएकाले पनि सांसदहरूले कानुन निर्माणको काममा ध्यान दिन नसकेको समेत स्पष्ट पार्नुभयो। त्यस अवसरमा पूर्व प्रधान न्यायाधीश श्रेष्ठले सांसदहरूको मूल काम कानुन निर्माण गर्ने भएकाले त्यस्तैमा ध्यान दिन आवश्यक रहेको बताउनुभयो। राष्ट्रिय सभाका निवर्तमान सांसदहरूले सरकारले हस्तक्षेपकारी भूमिका खेलेकाले संघीयता उन्मुख हुने खालका कानुन निर्माण गर्न नसकेको आरोप लगाएका छन्। राष्ट्रिय सभामा सत्तारूढ नेपाली कांग्रेसका निवर्तमान सांसद राधेश्याम अधिकारी, नेकपा एमालेका निवर्तमान सांसद परशुराम मेघी गुरुङ र नेकपा एकीकृत समाजवादीकी निवर्तमान सांसद नन्दा चपाईले यस्तो आरोप लगाउनु भएको हो। नेपाल कानुन समाजले आयोजना गरेको एक कार्यक्रममा बोल्दै चपाईले संविधान विपरीत गएर नागरिकता विधेयक रोक्ने काम राष्ट्रपति विद्यादेवी भण्डारीबाट भएको उल्लेख गर्दै त्यसबारे न्याय दिन न्यायालयको ध्यानाकर्षण गराउनुभयो। संविधानले अनुमति नदिएको सो विधेयक रोक्ने काम गरेर राष्ट्रपति भण्डारीले संविधान विपरीत काम गरेकाले न्यायालयले त्यसबारे जवाफ दिन ढिलाइ गर्न नहुने उहाँले पटक पटक दोहोर्याउनुभयो। कांग्रेसभित्र उम्मेद्वार चयन र सिट बाँडफाँडमा असन्तुष्टि जनाएको शेखर कोइराला पक्षका नेता गुरुराज घिमिरेले आफूहरूको खबरदारी नेता शेखर कोइरालालाई पनि भएको बताउनुभयो। समानुपातिक पद्धतिको उम्मेद्वारको बन्द सूचीप्रति आपत्ति जनाउँदै विरोधमा उत्रिरहेको समूहको अगुवाई गरिरहनु भएका नेता घिमिरेले आफूहरूको खबरदारी सभापति देउवालाई मात्र नभएको प्रस्ट्याउनुभयो। पार्टी कार्यालय सानेपामा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले आफूहरूको खबरदारी पार्टीभित्रका प्रतिस्पर्धी अरू नेताहरूलाई पनि भएको बताउनु भएको हो। कांग्रेसकै भाग खोज्ने काम माओवादीबाट भएकाले प्रचण्ड विरुद्ध उम्मेदवारी दिने अभिव्यक्ति दिएको उहाँले बताउनु भएको छ। खबरदारीको 3 चरण रहेको बताउँदै घिमिरेले उम्मेदवारी गठबन्धनका विरुद्ध उम्मेदवारी दिने कार्य विद्रोहको चरण भएको बताउनुभयो। विनम्रताको चरण सकिएर विरोधको चरणमा खबरदारी भइरहेको पनि उहाँले जानकारी दिनुभयो।
विवेकशील साझाका पूर्व अध्यक्ष रविन्द्र मिश्र राप्रपाको वरिष्ठ उपाध्यक्ष बन्न सहमत हुनुभएको छ। स्थानीय चुनावपछि पार्टी अध्यक्षबाट राजीनामा दिनुभएका मिश्रले राप्रपासँग एकता गर्न निरन्तर वार्ता गर्दै आउनु भएको थियो। पार्टीको कार्य सम्पादन समितिबाट वरिष्ठ उपाध्यक्ष दिने औपचारिक निर्णय गराएर राप्रपा अध्यक्ष लिङदेनले मिश्रसँग वार्ता गर्नु भएको थियो। मिश्रले सुरुमा अध्यक्ष लिङदेन पछिको वरियतामा रहने गरी सह अध्यक्ष बनाउनु पर्ने बताउनु भएको थियो, तर पार्टीमा असन्तुष्टि देखिएपछि राप्रपाले राखेको वरिष्ठ उपाध्यक्षको प्रस्तावमा मिश्र सहमत हुनुभएको जनाइएको छ। दर्शक महानुभाव, रविन्द्र मिश्रको यस कदमप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले सरकारको आफ्नो स्रोतबाट पूर्व पश्चिम रेलमार्ग निर्माण गर्न नसकिने निष्कर्ष निकालेको छ। यातायात मन्त्री मोहम्मद इस्तियाक राईले सरकारी ढुकुटी प्रयोग गरेर पूर्व पश्चिम रेलमार्ग निर्माण असम्भव रहेको निष्कर्ष सुनाउनुभयो। नेपाल पूर्वाधार पत्रकार समाजसँगको भेटमा उहाँले पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण गर्न 10 वर्ष समयावधि र 24 खर्ब रुपियाँ लाग्ने देखिएको उहाँले बताउनुभयो। त्यो अवधिको मूल्य समायोजन र जग्गा प्राप्ति समेत गरेर त्यो परिणामको खर्च हुने मन्त्रालयले अनुमान गरेको छ। उहाँको भनाइ छ, यत्रो खर्च गरेर निर्माण गरिने रेलमार्गबाट हुने मुनाफा भने नदेखिएको उहाँले बताउनु भएको छ। त्यति मात्र होइन, संघीय सरकारको वार्षिक पुँजीगत बजेटको आकार नै करिब 4 खर्ब रुपैयाँको हाराहारीमा छ। अन्य क्षेत्रमा लगानी नगरी पूर्व पश्चिम रेलमार्ग निर्माणमा मात्र पुँजीगत खर्च लगाउने हो भने पनि 6 वर्षको बजेट छुट्याउनु पर्छ, जुन सम्भव देखिँदैन उहाँको भनाइरहेको छ। काठमाडौँ महानगरपालिकाले दशैं लक्षित बजार अनुगमन गरेको छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा दशैं लक्षित बजार अनुगमन गरिएको हो। उपमेयर डङ्गोलको टिमले टुकुचा स्थित तरकारी बजार, खाद्यान्न पसल र मासु पसल र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका स्टोरहरूमा अनुगमन गरेको छ। टोलीले महानगरभित्र रहेको भित्री पसलहरूमा गएर सामानको बिल, रजिस्ट्रेसन गरे नगरेको सामानको उत्पादन मितिको जाँच गरेको थियो। बजार अनुगमनका क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपमेयर डङ्गोलले बजारमा अखाद्य वस्तु धेरै बेचिरहेको पाइएको बताउनुभयो। उहाँले कतिपयलाई दर्ता गराउने कुराहरू नै थाहा नभएको र उनीहरूलाई सचेत गराइएको बताउनुभयो। उहाँले बेच्ने मात्र नभई किन्ने मानिसहरूमा पनि अखाद्य सामग्रीको पहिचान गर्न नसकेको पाइएको बताउनुभयो। उपमेयर डङ्गोलले अनुगमनको क्रमलाई दशैंपछि पनि निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले जानेर बजारमा उपभोक्ताहरूलाई ठग्ने र अखाद्य सामग्री बेच्नेहरूलाई कानुन अनुसार कारवाही गर्ने चेतावनी दिनुभयो। अनुगमनका क्रममा खाद्य विभागमा उत्पादित मिति मेटिएको खाद्य सामग्री पाइएको छ, जसमा खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडकी तर्फबाट बागमती प्रदेशकी प्रमुख ज्ञानु थापाले मिति सकिएका खाद्य सामग्री विभागले नबेचेको दावी गर्नुभयो। उत्पादन मिति नै मेटिएको खाद्य सामग्री भेटियो नि भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले कतिपय सामानहरू उत्पादित कम्पनीबाटै आउँदै मेटिएको हुने र विभागले भने उपभोक्तालाई अखाद्य सामग्री नबेचेको बताउनुभयो। उहाँले विभागबाट भएका कमजोरीलाई आगामी दिनमा सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपासमा चङ्गा उडाउन प्रतिबन्ध लगाएको छ। वायुयानको उडान तथा अवतरणको समयमा विमानस्थल आसपास चङ्गा उडाउँदा उडान सुरक्षामा गम्भीर असर पर्ने भन्दै प्राधिकरणले चङ्गा उडाउन रोक लगाएको हो। प्राधिकरणले भनेको छ, यस्तो कार्यबाट विमानको उडान सुरक्षामा गम्भीर असर पर्न सक्ने हुँदा यस किसिमको गतिविधि एवं क्रियाकलाप नगराउन सम्बन्धित सबैमा अनुरोध गरिन्छ। सूचनाको अवज्ञा वा अठेर गरी चङ्गा उडाएमा प्रचलित कानुन अनुसार कारवाही हुने समेत प्राधिकरणले चेतावनी दिएको छ। सरकारले कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीलाई अवकाशपछि पूर्व प्रधान न्यायाधीशलाई सरह सुविधा दिने निर्णय गरेको छ। हालै बसेको मन्त्री परिषद बैठकले 6 महिनाभन्दा बढी अवधि कायम मुकायम प्रधान न्यायाधीश भएका न्यायाधीशलाई गाडी र सवारी चालकको सुविधा दिने निर्णय गरेको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 2078 फागुन 1 मा महाभियोग प्रस्तावका कारण उहाँ निलम्बनमा परेपछि कार्की कायम मुकायम प्रधान न्यायाधीश हुनुभएको थियो। उहाँले 65 वर्षका उमेर हदका कारण 16 असोजमा अवकाश पाउँदै हुनुहुन्छ। उहाँको अवकाशपछि बसेको मन्त्री परिषद बैठकले 6 महिना कायम मुकायम प्रधान न्यायाधीश भइसकेका न्यायाधीशलाई गाडी र सवारी चालक सुविधा दिने निर्णय गरेको हो। दर्शक महानुभाव, सरकारको यो निर्णयप्रति तपाईँको धारणा के छ? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF-मा हस्ताक्षर गर्नुभएको छ। अस्ट्रियामा जारी अन्तर्राष्ट्रिय आणविक ऊर्जा सम्बन्धी कार्यक्रममा उहाँले 2022 देखि 2027 का लागि कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF-मा हस्ताक्षर गर्नुभएको हो। हस्ताक्षरपछि नेपालले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IEA मार्फत विकिरण सुरक्षा, आणविक सुरक्षा, खाद्य र कृषि, स्वास्थ्य जस्ता क्षेत्रमा प्राविधिक सहयोग प्राप्त गर्नेछ। साथै पोषण, खानेपानी र वातावरण, ऊर्जा र उद्योग, आणविक
वास्तविक ज्ञान विकास र विस्तारमा सहयोग गर्नेछ। सोही अवसरमा शिक्षा मन्त्री पौडेलले IAEA को 66औं महासभालाई पनि सम्बोधन गर्दै निशस्त्रीकरण सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि वा महासन्धिहरूको पक्ष नेपाल हस्ताक्षरकर्ता भएकाले आणविकको शान्तिपूर्ण प्रयोग गर्नुपर्नेमा नेपाल दृढ रहेको बताउनुभयो। सरकारले वैदेशिक रोजगारीका क्रममा ठगीमा पर्नेहरूलाई चालु आर्थिक वर्षमा 48 करोड रुपैयाँ भन्दा बढी क्षतिपूर्ति उपलब्ध गराएको छ। मंगलबार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले आफ्नो 90 दिने कार्यकालमा भएका प्रगति विवरण सार्वजनिक गर्न आयोजना गर्नु भएको पत्रकार भेटघाट कार्यक्रममा उहाँले सो कुराको जानकारी दिनुभएको हो। उहाँले वैदेशिक रोजगारीका क्रममा ठगी गर्ने, अलपत्र पार्ने र सम्झौतामा उल्लेख भएको अनुसारको काममा नलगाउने जस्ता कार्य गराएको भनी वैदेशिक रोजगार विभागमा आएको निवेदनका आधारमा चालु आर्थिक वर्षमा पीडकबाट क्षतिपूर्ति भराएको 48 करोड 4,85,000 रुपैयाँ क्षतिपूर्ति पीडितलाई उपलब्ध गराइएको बताउनुभयो। उहाँले वैदेशिक रोजगारीको क्रममा भएका ठगीको उजुरी प्रमुख जिल्ला अधिकारीले हेर्न पाउने र उजुरी उपर कारबाही गरी पीडितलाई क्षतिपूर्ति दिलाउने व्यवस्थाको कार्यान्वयनलाई प्रभावकारी बनाइएको पनि बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बैंकहरूले ब्याज दर बढाएर उद्योगी व्यवसायीहरूलाई ठगी गरिरहेको आरोप लगाउनु भएको छ। मंगलबार उद्योग वाणिज्य संघले काठमाडौँमा आयोजना गरेको बैंक तथा वित्तीय समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपाध्यक्ष श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले सरकारले बैंकहरूले बढाएको ब्याज दर नियन्त्रण नभई व्यवसाय पलायन हुनुपर्ने अवस्था आएको बताउनुभयो। उहाँले बजारमा तरलता सङ्कटलाई देखाएर पहिले लिएको ऋणमा समेत बैंकहरूले चर्को ब्याज लिइरहेको आरोप लगाउनुभयो। उपाध्यक्ष श्रेष्ठले बैंकहरूले निक्षेपको ब्याज दर निक्षेप सङ्कलन गरी त्यसमा प्रिमियम जोडेर ऋणीमाथि थप बोझ थपेको बताउनुभयो। श्रेष्ठले बैंकहरूले आफै ब्याज बढी लिने र आधार दर बढेको बहानामा कर्जाको ब्याज दर र कर्जामा मार्जिन दर समेत वृद्धि गरिएको श्रेष्ठले बताउनु भएको छ। आगामी असोज 24 गतेदेखि ग्रीन हाइड्रोजन सम्मेलन हुन भएको छ। मंगलबार पत्रकार सम्मेलन गरी यसको बारेमा जानकारी गराइएको हो। MIT ग्रुप फाउन्डेसन, ग्लोबल NRN फाउन्डेसन, अर्थ मन्त्रालय र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको संयुक्त आयोजनामा आगामी असोज 24 गतेदेखि 2 दिन नेपाल ग्रीन हाइड्रोजन समिटको पहिलो संस्करण हुने भएको छ। नेपाल हरित हाइड्रोजन सम्मेलन पग्लिँदै गरेको हिमालका लागि एन्टिडोज भन्ने नाराका साथ आयोजना गरिएको आयोजकले जनाएको छ। सम्मेलनको मुख्य उद्देश्य जलवायु परिवर्तन, असर न्यूनीकरण तथा आर्थिक समृद्धि हासिल गर्न स्वच्छ ऊर्जा क्षेत्र र दिगो जलवायु अनुकूलका पूर्वाधारमा लगानी अभिवृद्धि गर्ने रहेको आयोजक नेपाल ग्रीन हाइड्रोजनले जनाएको छ। MIT ग्रुप फाउन्डेसनका अध्यक्ष एवं गैर आवासीय नेपाली संघ NRNA का पूर्व अध्यक्ष शेष घलेले नेपालमा ग्रीन हाइड्रोजनको उत्पादनका लागि पूर्वाधार र स्रोत उल्लेख्य भए पनि व्यावसायिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने अध्ययन गर्न आवश्यक रहेको बताउनु भएको छ। हेल्थ असिस्टेन्ट संघ नेपालले स्थानीय तहको आधारभूत स्वास्थ्य केन्द्रको दरबन्दी संरचनामा सुधार गर्न माग गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी प्रसाद खापुङलाई मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै हेल्थ असिस्टेन्ट संघ नेपालले आधारभूत स्वास्थ्य केन्द्रको दरबन्दी संरचनामा शैक्षिक योग्यताको अवमूल्यन भएको भन्दै त्यसलाई सुधार गर्न माग गरेको हो। 2079 साल असोज 4 गतेको मन्त्रीस्तरीय निर्णयले आधारभूत स्वास्थ्य केन्द्रको दरबन्दी संरचनामा शैक्षिक योग्यताको अवमूल्यन भएको संघको भनाइ छ। लोकसेवा आयोग मार्फत सेवा प्रवेश गरेका हेल्थ असिस्टेन्ट तथा स्टाफ नर्सहरूमाथि मानमर्दन तथा अत्याचार भएको भन्दै सो निर्णय सच्याउन माग गरिएको छ। मन्त्री खापुङलाई ज्ञापन पत्र बुझाउँदै हेल्थ असिस्टेन्ट संघ नेपालका अध्यक्ष दाताराम अधिकारीले स्वास्थ्य केन्द्रको संगठन संरचना अवैज्ञानिक र असमान तवरले बनाइएको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणले आफ्नै खर्चमा काठमाडौँको कोटेश्वरबाट भक्तपुरको सूर्य विनायकसम्मको सडक खण्डमा स्मार्ट सडक बत्ती स्मार्ट स्ट्रिट लाइट जडान गरेको छ। संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत प्राधिकरणले कोटेश्वर सूर्य विनायक सडक खण्डको बीच भागमा रहेको मेडियन स्ट्रिप आइल्यान्डमा सडक बत्ती जडान गरी सञ्चालनमा ल्याएको छ। आइल्यान्डमा राखिएका पोलहरूमा प्राधिकरणले 120 वाट क्षमताका ऊर्जा दक्षतायुक्त स्मार्ट बत्ती जडान गरी सञ्चालनमा ल्याएपछि कोटेश्वर सूर्य विनायक सडक खण्ड झिलिमिली बनेको छ। कम विद्युत खपत गर्ने तर उज्यालो बढी दिने करिब 450 वटा बत्ती जडान गरिएको हो। यसबाट सडकको रात्रिकालीन सौन्दर्यता देख्न सकिने बताइएको छ। ठमेल पर्यटन विकास परिषदले विश्व पर्यटन दिवसको अवसरमा काठमाडौँमा प्रभात फेरी गरेको छ। काठमाडौँको त्रिदेवी मार्ग हुँदै क्षेत्रपाटी, सोह्रखुट्टे, लैनचौर हुँदै पुनः त्रिदेवी मार्गमा गएर समापन भएको हो। ठमेल पर्यटन विकास परिषदले विभिन्न बाजागाजा सहित प्रभात फेरी गरेको हो। प्रभात फेरी कार्यक्रमपछि बोल्दै ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविश्वर शर्माले विभिन्न पर्यटनसँग सम्बन्धित संस्थाहरूको व्यक्तिहरू भेला भएर विश्व पर्यटन दिवसको अवसरमा प्रभात फेरी गरिएको बताउनुभयो। उहाँले स्थानीय र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर सांस्कृतिक कार्यक्रम गरिएको बताउनुभयो। त्यस्तै परिषदले विभिन्न क्लबहरूसँग मिलेर रक्तदान लगायतका कार्यक्रम गर्ने पनि उहाँको भनाइ छ।
यसैबीच 43औं पर्यटन दिवसको अवसर पारेर पोखराभित्र नै पर्यटकलाई स्वागत गरिएको छ। पोखरामा पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, गण्डकी प्रदेश, नेपाल पर्यटन बोर्ड, गण्डकी प्रदेश र पोखरा पर्यटन परिषदको संयुक्त आयोजनामा मंगलबार पोखरा विमानस्थलमा पहिलो उडान मार्फत पोखरा पुगेका पर्यटकहरूलाई बाजागाजा सहित स्वागत गरिएको हो। कार्यक्रममा पर्यटकलाई गण्डकी प्रदेशका शिक्षा, संस्कृति, विज्ञान, प्रविधि तथा सामाजिक विकास मन्त्री मेखलाल श्रेष्ठ, पर्यटन बोर्ड गण्डकी प्रदेशका प्रमुख काशीराज भण्डारी र पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठले खादासहित सम्मान गर्नुभयो। उक्त अवसरमा पोखरामा रहेका विभिन्न पर्यटक सम्बन्ध सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। अमेरिकी विदेश मन्त्रालयको विश्वव्यापी सार्वजनिक मामिला हेर्ने कार्यवाहक सहायक विदेश मन्त्री एलिजाबेथ केनेडी ट्रुडो नेपाल भ्रमणमा आउने भएका छिन्। ट्रुडो नेपालसँगै युएई, उज्बेकिस्तान र किर्गिस्तानको 12 दिने भ्रमणका लागि बुधबार काठमाडौँ आइपुग्ने जनाइएको छ। अमेरिकी विदेश मन्त्रालयद्वारा जारी विज्ञप्ति अनुसार ट्रुडोले नेपालमा दुष्प्रचार विरुद्ध विभिन्न कार्यक्रममा सहभागी हुने बताइएको छ। अमेरिकाले अफगानिस्तानमा सामाजिक समता, मिडिया फ्रिडम र जलवायुका विषयमा गरेको सहयोगलाई चीन र रुसले दुष्प्रचार फैलाएको आरोप लगाएको छ। नेपाल भ्रमणका क्रममा सहायक विदेश मन्त्री ट्रुडोले भ्रमपूर्ण समाचार र लोकतन्त्रमा सञ्चार माध्यमको भूमिकाबारे राउन्ड टेबल अन्तर्क्रिया गर्ने बताइएको छ। साथै अल्पसंख्यक समूहका अभियन्ता र सञ्चार क्षेत्रका व्यक्तिसँग भेट्ने कार्यक्रम छ। नेपालपछि ट्रुडो युएई, उज्बेकिस्तान र किर्गिस्तानको भ्रमणमा जाने उल्लेख छ। मोरङको लेटाङ नगरपालिका 9 मा शारीरिक रूपमा अपाङ्गता भएकी किशोरीमाथि बलात्कार भएको छ। लेटाङ नगरपालिका 9 की 19 वर्षीय युवतीमाथि बलात्कार भएको हो। बलात्कार आरोपमा लेटाङ 3 का 56 वर्षीय शरणबहादुर राईलाई पक्राउ गरेको मोरङ प्रहरीका प्रवक्ता डीएसपी दीपक श्रेष्ठले जानकारी दिनुभयो। राईले आफ्नो खेतमा बनाएको टहरोमा शनिबार राति किशोरीलाई लगेर बलात्कार गरेको उजुरी परेपछि पक्राउ गरेको प्रहरीले जनाएको छ। पीडित किशोरीका दुवै खुट्टा चल्दैनन्। हिन्डुल गर्न नसक्ने किशोरीलाई बोकेर टहरोमा लगेर करणी गरेको देखिएको प्रहरीले बताएको छ। उनी विरुद्ध जबरजस्ती करणी मुद्दा चलाउन म्याद थपेर अनुसन्धानको प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, अपाङ्गता भएकी किशोरीमाथि बलात्कार गर्ने यस्ता व्यक्तिप्रति तपाईँ के भन्नुहुन्छ? किन पछिल्लो समय खास गरी बलात्कारका घटना बढिरहेका छन्? न्यूनीकरण गर्न के गर्नु पर्ला? आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शेयर बजार नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। यो साता लगातार 2 दिन घटेको बजार तेस्रो कारोबारको दिनमा भने 15.92 अङ्कले बढेको छ। बजार 1831.05 बिन्दुमा पुगेर रोकिएको छ। बजार बढेको दिन पनि कारोबार रकम भने बढ्न सकेन। मंगलबार कुल 229 स्टकको 16,823 वटा कारोबारबाट 21,07,742 किता बराबरको कारोबार भएको छ। कारोबार रकम 66,30,13,000 भएको छ। होटल र पर्यटन तथा म्युचुअल फन्ड बाहेक सबै उपसूचक सकारात्मक देखिएका छन्। मंगलबार सामुदायिक लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य सबैभन्दा धेरै 9.97% बढेर 1308.90 रुपैयाँमा पुगेको छ। अब यहाँ लघुवित्त वित्तीय संस्थाको मूल्य 6.07% वृद्धि भएको छ। अपर हुवाखोला हाइड्रो, हिमालयन पावर, माउन्टेन इनर्जी समेत मूल्य धेरै बढ्ने कम्पनीमा छन्। गरिमा डिभेन्चरको मूल्यमा नकारात्मक सर्किट लागेको छ। मंगलबार रेडी हाइड्रो पावरको सबैभन्दा धेरै कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेशमा डुङ्गा डुब्दा मृत्यु हुनेको संख्या 43 पुगेको छ। उत्तरी बंगलादेशमा आइतबार डुङ्गा चढेर मन्दिर जाँदै गरेकाहरू दुर्घटनामा परेका थिए। अझै पनि केही बेपत्ता रहेको स्थानीय अधिकारीहरूले बताएका छन्। उनीहरूको खोजी कार्य जारी छ। पञ्चगढ जिल्ला प्रशासक जहरुल इस्लामले डुङ्गा दुर्घटनाको कारण पत्ता लगाउन 5 सदस्यीय समिति गठन गरिएको जानकारी दिएका छन्। प्रारम्भिक रिपोर्ट अनुसार डुङ्गामा क्षमताभन्दा 3 गुणा बढी मानिसहरू सवार थिए। बीबीसीका अनुसार डुङ्गामा 100 भन्दा बढी यात्रु चढेको उल्लेख छ। अमेरिकी विदेश मन्त्री एन्टनी ब्लिङ्कनले खाद्य सुरक्षाका लागि पाकिस्तानलाई अतिरिक्त $10 मिलियन सहायता दिने घोषणा गरेका छन्। वाशिंगटनमा पाकिस्तानी विदेश मन्त्री बिलावल भुट्टासँग भेटपछि आयोजित पत्रकार सम्मेलनमा ब्लिङ्कनले हालै आएको बाढीले ठूलो क्षति भएको बताएका छन्। यो पाकिस्तानका लागि कठिन समय भएको भन्दै उनले सहयोग गर्ने बताएका हुन्। अमेरिकाले अहिलेसम्म बाढी प्रभावितका लागि $55 मिलियन सहायता प्रदान गरिसकेको भन्दै उनले खाद्य सुरक्षाका लागि अतिरिक्त $10 मिलियन सहायता दिने बताएका हुन्। अब खेल समाचार। अन्जन बेस्टको ह्याट्रिकको मद्दतमा नेपालले अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा बंगलादेशमाथि सहज जित हात पारेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको खेलमा नेपालले बंगलादेशलाई 3-1 गोल अन्तरले हराएको हो। नेपालका लागि सबै गोल अन्जनले गरेका छन्। नेपालले 18औं मिनेटमा अन्जनकै गोलबाट अग्रता लिएको थियो। विमल घरती मगरले राइट साइडबाट प्रहार गरेको फ्री किकमा उनले हेड गरेर गोल गरेका हुन्। 27औं मिनेटमा अन्जनले नै नेपालको अग्रता दोब्बर बनाए। विशाल राईले राइट साइडबाट गरेको क्रसमा विमलले
पेनाल्टी क्षेत्रमा तेज तामाङलाई बल मिलाइदिए। सोही बलमा तेजको प्रहार बङ्गलादेशी गोलकिपर अनुसुर रहमानले पञ्च गरेका थिए, तर रिबाउन्ड आएको बललाई अञ्जनले 18 यार्ड बक्सभित्रबाट सहजै जालीको दिशा दिए। खेलको 38औं मिनेटमा अञ्जनले ह्याट्रिक गर्दै नेपाललाई 3-0 को अवस्थामा पुर्याए। विशाल राईले प्रहार गरेको फ्री किकमा अञ्जनले पेनाल्टी क्षेत्रमा हेडर गोल गरे। अञ्जनको यो 10औं अन्तर्राष्ट्रिय गोल हो। गण्डकी प्रदेशमा आयोजना हुने 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटन राष्ट्रपतिबाट हुने भएको छ। अन्तर्राष्ट्रिय खेलकुद परिसर 7 दोबाटोमा 9औं राष्ट्रिय खेलकुद तयारी तथा व्यवस्थापन समितिले आयोजना गरेको कार्यक्रममा बोल्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले यस्तो बताउनुभयो। उहाँले 9औं राष्ट्रिय खेलकुदका लागि सोमबारसम्म करिब 5500 खेलाडीहरू दर्ता भएको बताउनुभयो। उहाँले नेपाल आर्मी र सुदूरपश्चिमले आफ्ना 100% खेलाडीको दर्ता गरिसकेको र अन्य प्रदेशमा भने केही खेलाडीहरू ड्राफ्टमा रहेको बताउनुभयो। नेपाल टी20 क्रिकेट लिग मक्सिर 26 देखि हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानका अनुसार लिगको प्रस्तावित नयाँ मितिलाई अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले स्वीकृत गरेको छ। अब यो लिगको फाइनल खेल 16 पुसमा हुनेछ। यसअघि असोजको 8 गतेदेखि कार्तिक 5 सम्म यो खेल गर्ने तय भएको थियो, तर सुरक्षाको कारण देखाएर स्थगित भएको थियो। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले स्वास्थ्यका लागि तपाईँ हाम्रो भान्सामा हुने मेथी कतिको फाइदाजनक छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। यो हेल्थ टिप्स सबै नेपालीहरू माझ पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा शेयर गर्नुहोला। आफ्नो मेसेन्जरमा साथीभाइ इष्टमित्रलाई पठाइदिनुहोला। भान्सामा तरकारी अचार बनाउँदा प्राय मेथीका दाना पड्काउने गरिन्छ। त्यसका साथै यसको पातलाई सागको रूपमा तरकारी बनाएर खाने चलन पनि छ। मेथी शारीरिक स्वास्थ्यका लागि धेरै नै फाइदाजनक छ। पोषणविदहरूको दाबी अनुसार यसको नियमित सेवनले धेरै समस्याबाट छुटकारा पाइन्छ। यदि तपाईँ यसको गुण थाहा नपाई सेवन गरिरहनु भएको छ भने आज हामी तपाईँलाई यसका फाइदाहरूको विषयमा जानकारी दिनेछौँ। खानपिनको शौखिनहरूलाई प्राय पेटको समस्या भइरहेको हुन्छ। त्यसमा पनि कब्जियत र ग्यास्ट्रिकको समस्या भने बढी नै भएको पाइन्छ। मसलेदार खाना खाइसकेपछि मेथीको साग खाने गर्दा पाचन प्रणालीलाई सहज बनाउँछ र पेटमा ग्यास जम्न दिँदैन, कब्जियत हुन दिँदैन। त्यस्तै अर्को हो भाइरस र ब्याक्टेरियाले पेटमा हुने दुखाइलाई कम गर्न मेथीको सेवन गर्दा राम्रो हुन्छ। यस्तो दुखाइ प्राय बच्चामा बढी हुन्छ। त्यस्तो बेला दुखाइ हुँदा मेथीको पातको रस निकालेर प्रत्येक दिन 1 चम्चा खुवाउँदा समस्या समाधान हुन्छ। पेट दुखाइ कम गराउँछ। मेथीको पातको पेस्ट बनाएर कपालमा लगाउँदा धेरै लाभदायक हुन्छ। पातलाई पिसेर कपालमा लगाउँदा कपाल कालो बाक्लो हुनुका साथै टल्किने पनि हुन्छ। यसका साथै कपाल झर्ने समस्याबाट पनि मुक्ति पाइन्छ। मेथीले कपाललाई चायाबाट मुक्ति दिन्छ। कपाल चम्किलो बनाउन यसको ठूलो मद्दत हुन्छ। मधुमेहलाई नियन्त्रण गर्छ। मधुमेहका बिरामीले मेथी सेवन गर्दा फाइदा हुन्छ। दैनिक रूपमा मेथीको पातको रस बनाएर खाँदा शरीरमा ग्लुकोजको मात्रा नियन्त्रण गर्छ। यसले मधुमेहलाई नियन्त्रण गर्छ। मेथीको सब्जी वा यसको दाना दैनिक सेवन गर्नाले तौल नियन्त्रणमा राख्न मद्दत गर्छ। यसले शरीरमा भएको बोसोको मात्रालाई बिस्तारै कम गर्दै लान्छ। बोसोको मात्रा कम भएपछि शरीरको तौल आफै कम हुन्छ। मेथीको सेवनले रुगाखोकी लाग्नबाट पनि बचाउँछ। दैनिक आफूलाई मन लाग्ने तरकारीले मेथीको सेवन गर्दा हुन्छ। यसले रुगाखोकीका साथै अन्य स्वास्थ्य समस्याबाट पनि जोगाउन मद्दत गर्छ। त्यस्तै रुगाखोकी ज्वरो आउँदा मानिसको शरीर पनि दुख्छ। यो दुखाइलाई कम गर्न मेथीको दाना वा पात सेवन गर्नुपर्छ। मेथीमा रोग प्रतिरोधात्मक शक्ति बढाउने तत्त्व हुन्छ र त्यसले दुखाइ कम गर्न सहयोग गर्छ। दर्शक महानुभाव, आज हामीले प्रस्तुत गरेको हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हेल्थ टिप्स राम्रो लाग्यो भने कृपया लाइक गर्नुहोला अनि आफ्नो साथीभाइ इष्टमित्रहरूलाई सेयर गर्न नबिर्सिनुहोला र आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, समाचार पार्टी न्यूज बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति कुनै पनि सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।